मलाई चाहिँ लाउरे बनाउने इच्छा थियो। राम्रो कमाइ हुने लाउरे नै थियो पहिला है, अनि लाउरे बनाउने इच्छा थियो पहिला। सानोमा त फुटबल नखेल्ने भनेको थिएँ, हात खुट्टा बिग्रिन्छ नखेल, तिमीले कसले चाहिँ उपचार गर्छ, मसँग पैसा छैन भनेर भनेको थिएँ। टेरेको भए पो फुटबलमा कुदेको कुदै अब पेसै त फुटबल बनाइहाल्यो हो, अब के गर्नु अनि ल है अब के गर्छ चाहिँ गरे भनेर छोडिदिएको। अनि अहिले चाहिँ मामु चाहिँ एकदम अब त्यति साह्रो ट्राभल गर्छु भन्ने खालको पनि हुनुहुन्न साहेब। मामु चाहिँ किनकि घरमै घर चाहिँ कसले टेक केयर गरिदिन्छ भन्ने एकदम वरिड हुनुहुन्छ कि, त्यो फुल के ए सरसफाइ सबै बिग्रिन्छ भनेर। अनि मलाई चाहिँ कस्तो लाग्छ भने मामुको एउटा इन्ट्रेस्ट चाहिँ ठुलो प्लेन चढेर त्यो पनि कतार एयरलाइन्स चाहिँ चढ्छु भन्नुहुन्छ क्या। अब अलिकति बिजी नै हुन्छु अब आउने दिनमा चाहिँ मामुलाई चाहिँ अब हलिडे डेस्टिनेसन कहाँ हुन्छ, फ्यामिली नै एउटा मामुलाई चाहिँ लाने चाहिँ एकदम इच्छा छ, कतार एयरलाइन्स चढाएर मामुको ड्रिम पुरा गरिदिने त्यति नै, त्यो चाहिँ एउटा इच्छा भनौँ। आमा सिजन 5 टाइटल स्पोन्सर गरिमा विकास बैंक। हाम्रो गरिमा विकास बैंक हामी सबैको गरिमा। पावर्ड बाई मनकामना केबल कार, नेपालको पहिलो केबल कार। स्पोन्सर बाई अवर्जना ट्रेडिङ प्राइभेट लिमिटेड, लग्जरियस लाइफ। केमिकललाई भनौ नो, नेचुरललाई भनौ यस, प्यारासुट नेचुरल स्याम्पो। लाइफ बोय संसारकी नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप। फर्टिलिटी पार्टनर होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्राइभेट लिमिटेड, बबरमहल काठमाडौँ।